श्री साईराम। प्रेम रूपी धर्मको अनुसरण गर। भगवान बाबाले 10 जुलाई 1996 मा साई कुलवन्त हलमा दिनुभएको दिव्य सम्भाषण। निकाल्छ ठुलै आवाज भाँडा छ भने काँसको, हुँदैन त्यस्तो आवाज भए भाँडा त सुनको। स्वार्थी व्यक्ति अल्झिन्छ तडक भडकमा यसै, सच्चा भक्त त किन अल्झिन्थ्यो खेल तमासामा मात्रै। दिव्यात्मा स्वरूपहरू। आधुनिक विद्यार्थीहरू सद्गुणका नभई धन सम्पत्ति मित्रता र ठुलो अहदाका आकाङ्क्षी भएका छन्। आडम्बरमा अल्झिनु विद्यार्थीका निम्ति सरोकारको विषय नै होइन। सद्गुण सद्व्यवहार र सदाचरण मात्र विद्यार्थीका चिन्ह हुन्। विद्यार्थीबाट पाखण्ड र देखावटीपनको अपेक्षा गरिएको हुँदैन। तर दुर्भाग्य आजका विद्यार्थीले ठीक उल्टो गरिरहेका छन्। उनीहरूले आफ्नो समय कुसङ्गत कुविचार र खराब व्यवहारमा खेर फालिरहेका छन्। पित्तल र सुन देख्दा उस्तै हुन्छन्, तर सुनको भाँडाबाट भन्दा पित्तलले भाँडाबाट बढी आवाज निस्कन्छ। त्यस्तै विद्यार्थीहरूले पनि पित्तले भाँडाबाट आएको अनावश्यक आवाज जस्तो खेल तमासामा अल्झिएर ठुलो कुरा गर्नु हुँदैन। त्यसैले सधैँ विनम्रतापूर्वक मधुर वचन बोल। तिमीले सधैँ सबैलाई गुण लगाउन नसके पनि मिठो वचन बोल्न त सक्छौ नि। सधैँ उचित तवरबाट आदरपूर्वक बोल्दै आदर्श विद्यार्थीलाई सुहाउँदो व्यवहार गर। मानिसको मति गति स्थिति र सम्पत्ति सबै भगवानको उपहार हुन्। उसले ती सबैलाई कसरी प्रयोग गर्नुपर्छ। मानिसले समानता एकता पूर्णता अनि मित्रता रूपी गुणलाई आफूमा उजागर गर्नु अति आवश्यक छ। तर उसले आज आफ्नो मतिलाई दुर्मतिमा परिणत गरेको छ। मतिले नै मानिसलाई असल वा खराब बनाउँछ। मतिको अनावश्यक प्रयोगबाट मानिस अहङ्कारी बन्छ। सबै मत अथवा धर्महरूको उद्गम स्थल पनि मति नै हो। यही मति विश्वका सबै धर्महरूको स्रोत पनि हो। सबै धर्म असल शिक्षा मात्रै सिकाउने, सत्य बुझी त्यसै गरी कार्य गर्यो भने मति असल भए कसरी होला खराब मत। सुन है सुन भारतवर्षका हे वीर सपुतहरू। विश्वका सबै धर्मले उही आधारभूत सत्यलाई सिकाउँदै मानिसलाई त्यही सत्यको अनुसरण गर्न प्रेरित तुल्याउँछ। हरेक धर्मले मानिसहरूलाई आफ्नो माता पिता र गुरुको आदर गर्न सिकाउँछ। मानिसले आफ्नो विचारलाई फराकिलो बनाएर अग्रजहरूलाई आदर गर्दै सुनाम कमाउनुपर्छ। तिमी आफ्नै मनमा रहेको दोषका कारण अरू धर्ममा खोट देख्छौ। त्यसैले आफ्नो मनलाई सदुपयोग गर। धर्म शब्दको खास अर्थ के हो त? धारण गर्नु नै धर्म हो। प्रेम रूपी धर्मको अनुसरण गर। संसारका सबै धर्मले सिकाउने पवित्र सिद्धान्त यही हो। यदि मानिस ईश्वरकै तहमा उक्लन नसक्ने हो भने पनि साँचो मानव सरह उसले आफ्नो जीवनयापन भने गर्नै पर्छ। सबैलाई मित्रवत ठानेर विनम्रतापूर्वक जीवनयापन गर्ने व्यक्ति नै मानव हो। यही सत्यलाई गीताले पनि प्रतिपादन गरेको छ। गीता भन्छ, जसले पूर्ण ज्ञानी कालजयी सबका शासक सूक्ष्म भन्दा पनि सूक्ष्म विश्वधारक मानवको कल्पना भन्दा पनि परको रूप धारण गर्नुभएका सूर्य झैँ देदीप्यमान अज्ञानको अन्धकार भन्दा धेरै पर रहनुहुने भगवानको आराधना गर्दछ, ऊ मात्र नै त्यो सर्वोत्तम तत्त्वमा मिल्न पुग्छ। कवि को हो? कवि भनेको मानव हो? होइन। कोही मानिसले केही शब्दावली जोडेर लयबद्ध पार्दै केही हरफ लेखेर आफैलाई कवि बनाउँछन्। शब्दको अस्तित्व पहिले नै नरहेको भए तिनले कसरी जोड्न सक्थे? अक्षरको अस्तित्व मानिसभन्दा अगाडिको हो अनि ईश्वरले नै त्यसको सृजना गर्नुभएको हो। त्यसो भएपछि कवि भनिनुपर्ने चाहिँ को हो त? त्रिकाल दर्शनम कवि। भूत वर्तमान र भविष्य जान्ने व्यक्ति कवि हो। त्यसैले सच्चा कवि त ईश्वर मात्र हुनुहुन्छ। पुराणमले के जनाउँछ? यसको अर्थ रामायण र महाभारत जस्ता ग्रन्थ होइन नि।
वेदहरूले मानव शरीरलाई नै पुरम अथवा सहर भनेका छन्। त्यसैले यो पुरममा व्याप्त चेतनालाई नै पुराणम भनिएको हो। यो दैवी चेत हरेकमा जाग्दछ। यसर्थ पुराणमले मानवमा रहेको देवत्वलाई जनाउँछ। यो देवत्व व्यष्टि स्वरूप नभई समष्टि स्वरूप हो। यसको अर्थ देवत्व व्यक्तिमा मात्र सीमित नभई सबैमा व्याप्त रहेको छ भन्ने हो। समष्टि स्वरूपमा चेतनाका रूपबाट देवत्व व्याप्त छ। त्यसैले वेदले उद्घोष गरेको छ, ईश्वर सर्वभूतानां, वा ईश्वर सबै प्राणीमा रम्नुहुन्छ। यस संसारमा गल्ती वा अपराध गर्नेलाई दण्ड दिनका लागि विभिन्न थरीका नियम आदिको व्यवस्था गरिएको छ। मानिसका लागि आचार संहिता बनाउने वचन नै शास्त्र हो। चोरी गर्ने कुनै चोरलाई प्रहरीले समातेर जेलमा हालिदिन्छ। साँचो लगाएर ताल्चाले थुन्ने त त्यस चोरको शरीरलाई मात्र हो। त्यसको मनलाई कसैले पनि कैद गर्न सक्दैन। त्यो मन उसले चाहेको ठाउँमा डुल्नका लागि मुक्त छ। त्यो मन उसका घरमा, बजारमा र उसका साथीका घरमा जान सक्छ। कुनै पनि शासकले आफ्ना जनताको शरीरलाई मात्र नियन्त्रण गर्न सक्छ। उनीहरूको मनलाई नियन्त्रण गर्ने सामर्थ्य कुनै शासकमा छैन। केवल भगवानले मात्र व्यक्तिको मनलाई नियन्त्रण गर्न सक्नुहुन्छ। त्यसैले अनुशासित शब्दले ईश्वरलाई नै जनाउँछ। उपनिषदहरूले ईश्वरलाई आदित्य वर्णम तमस परस्तात् अथवा अत्यधिक ज्योतिले चम्केका र अज्ञानको अन्धकारदेखि परका भनी वर्णन गरेका छन्। उहाँ लाखौं सूर्यको ज्योति समान चम्कदै हरेकका मन र बुद्धिलाई प्रकाशित पार्नुहुन्छ। वैदिक कालका पुण्यात्मा ऋषिले वेदाहमेतं पुरुषं महान्तं आदित्य वर्णम तमसः परस्तात्, मैले लाखौं सूर्य बराबरको तेजले चम्किरहनुभएका अज्ञानको अन्धकार रूपी तामसभन्दा पर रहनुभएका सर्वोच्च आत्माको दर्शन पाएँ भनी घोषणा गरेका छन्। ती ऋषिमुनिहरूले आफूले नै ईश्वरलाई देख्यौँ भन्दै घोषणा गरे। उनीहरूले उहाँलाई कहाँ देखे त? अन्धकार भन्दा पर। अन्धकारले के जनाउँछ? यसले अज्ञानता जनाउँछ। ऋषिहरूले ती ईश्वरलाई यस भौतिक अनि बाहिरी संसारमा देखेका होइनन्। उनीहरूले उहाँलाई आफ्नै अन्तर्जगतको अनन्त आकाशमा दर्शन गरेका हुन्। ईश्वर हरेक मानवमा देदीप्यमान हुँदै अज्ञान रूपी अन्धकारभन्दा पर प्रकट हुनुहुन्छ। जब मानिसले मानवीय ढङ्गले जीवनयापन गर्दै मानवत व्यवहार गर्न थाल्छ, तब ऊ स्वयं भगवान बन्छ। तब ऊ सधैँ सुनजस्तै शाश्वत बन्छ अनि समयसँगै परिवर्तित पनि हुँदैन। तिमीले कुनै बिउ रोप्यौ भने केही समयपछि त्यो बिउ परिवर्तित भइहाल्छ। तर खाल्डो खनेर सुनला पुर्यो भने जति समयपछि हेरे पनि त्यो परिवर्तित हुँदैन, जस्ताको त्यस्तै बेचिन्छ। आगोमै राख्यौ भने पनि सुन नष्ट हुँदैन, बरु अझ उज्यालो हुँदै चम्किन्छ। तर पित्तल त्यस्तो हुँदैन। त्यसरी नै मानिसको मनलाई पनि परिष्कृत पार्ने प्रक्रियामा लैजाँदा मानव मनको तेज घट्दैन। त्यसैले मानिसले आफ्नो मनको स्वभावलाई बुझ्ने प्रयास गर्नुपर्छ। सुन र पित्तल हेर्दा उस्तै देखिन्छन्, तर जब ती दुवैलाई आगोमा हालिन्छ तब फरक थाहा हुन्छ। उसै गरी नुन र कपुर पनि हेर्दा उस्तै देखिन्छन्, तर जब तिनलाई आफ्ना जिब्रोमा राखिन्छ तब तिनको फरक थाहा हुन्छ। त्यसैले मानिसलाई उसको बाहिरी आकृतिबाट परख गर्न सकिँदैन। मानिसले सुहाउँदो गरी जीवनयापन गर्ने प्रयास गर्नै पर्छ। आज मानवको आकार त पाइन्छ, तर व्यवहार भने छैन। यस संसारमा रहने जति सबैले मानव जस्तै व्यवहार गर पहिले। अरूका कुकृत्यको प्रशंसा गर्छ जो, बुझ ऊ एक निष्पट्ट पटमूर्ख हो। गर तिमी हासिल आत्मज्ञानलाई नै, देख्न सक तिमी उही आत्मालाई नै। सबै ज्ञानको हो सार त यही नै, वेदको उपदेश पनि हो यही नै। वेदले प्रतिपादन गरेको सत्य यही हो अनि सबै मार्गको लक्ष्य पनि यही हो। सबै जीवित प्राणीको सहारा अनि समस्त सृष्टिको जरा नै यही हो। मानिसले आफ्नो व्यवहारलाई
मनोवचित बनाउने प्रयास गर्नुपर्छ। उसका मन, वचन र कर्म सबै शुद्ध र पावन हुनुपर्छ। उसले आफूमा उच्च चरित्र विकास गर्न उदारता र मित्रताको गुण बढाई परमानन्द हासिल गर्नुपर्छ। परमानन्दको स्थिति हासिल गर्न उचित शिक्षा अत्यावश्यक छ। विदको अर्थ प्रदीप्त पार्नु हो। मानिसको बुद्धिलाई प्रदीप्त पार्ने तत्त्व नै विद्या हो। विद्याले नै मानवमा अन्तर्निहित मानवीय गुणलाई चम्काउँछ। तर आधुनिक शिक्षाले मानिसलाई उन्नत पार्नुको सट्टा औडाहामा पारेको छ। तिमी जता हेर तनाव र अशान्ति मात्र भेट्टाउँछौ। अचेलका विद्यार्थी पढ्नमा अल्छी तर हो हल्लामा सक्रिय छन्। आलस्य भनेको खिया र धुलो सरह हो भने उपलब्धि उत्तम र आरामदायी धन हो। त्यसैले कहिल्यै अल्छी गर्नु हुँदैन। अझ अल्छी गर्ने स्वभाव त विद्यार्थीको स्वभाव हुँदै होइन। अध्ययनमा रुचि नहुनेले मात्र यो दुर्गुण आफूमा विकास गरी समय, धन र शक्ति बर्बाद गर्दै आफ्ना माता पितालाई चिन्तित बनाउँछन्। जब आन्दोलनमा आफ्ना सन्तान रुमलिन्छन् तब उनीहरूको भविष्यका बारेमा आमा बुबा चिन्तित हुन थाल्छन्। विद्यार्थीले त आफ्नो आमा बाबुको लागि सुनाम कमाउनुपर्छ। विद्यार्थीले आफ्नो रगत, भोजन र शरीर समेत आमा बाबुको उपहार हो भनी बुझ्न पो पर्छ त। त्यसैले उनीहरूमा आफ्ना माता पिताका लागि कृतज्ञताको भाव हुनुपर्छ। विद्यार्थीहरू माता पिताका चिन्ताको कारण बन्नु हुँदैन। तिमीहरू त्यस्तो आदर्श विद्यार्थी बन्नुपर्छ। म त्यस्ता विद्यार्थीहरूलाई बङ्गारू अथवा सुनको ढिक्का भन्ने गर्छु। सबै विद्यार्थी सुनको डल्ला बन्नुपर्छ। कस्तो प्रकारको सुन? मिसावट नभएको शुद्ध सुन। तिमी कसरी शुद्ध सुन बन्न सक्छौ त? जब तिमीले शुद्ध हृदय, पवित्र विचार अनि आदर्श जीवनयापन गर्दै त्रिकरण शुद्धि, मन, वचन र कर्ममा शुद्धता प्राप्त गर्छौ तब तिमी शुद्ध सुन जस्तै बन्छौ। भनिएकै छ, मानिसको अन्तिम उपलब्धि नै मानवीय गुण हो। मानिसले दया र करुणा जस्ता गुणको अभ्यास गर्नुपर्छ। त्यति भए मात्र मानवताका उपाधिको हकदार बन्छ। तिमी एक मानव मात्र होइनौ, बरु मानव जाति नै हौ। मानिसहरू अचेल वास्तविक अर्थ नबुझिकनै मानवता शब्दको प्रयोग गर्ने भएका छन्। सद्गुणहरू अभ्यास गर्दै जाने हो भने मानिस नै देवत्वका तहमा उक्लिन सक्छ। ईश्वर अन्यत्र कतै हुनुहुन्न। तिमी आफै ईश्वर हौ। तिमीसँग शुद्ध हृदय छ भने तिमी ईश्वरभन्दा फरक होइनौ। ईश्वर त हरदम तिम्रै हृदयमा रहनुहुने सधैँका सारथी हुनुहुन्छ। उहाँ केवल सारथी मात्र हुनुहुन्छ। रथको मालिक त तिमी नै हौ। भगवान श्रीकृष्णलाई पार्थ सारथी भनिन्छ किनभने उहाँ पार्थ अथवा अर्जुनका सारथी बन्नुभयो। श्रीकृष्ण त केवल सारथी मात्र हुनुहुन्थ्यो, रथ धनी पार्थ नै थिए। त्यसै गरी तिमीले पनि जब आफ्नो हृदयलाई शुद्ध र पवित्र भावनाले भरौला तब ईश्वर आफै तिम्रो सारथी बनेर तिमीलाई सन्मार्गतर्फ लैजानुहुनेछ। त्यसैले भगवानलाई नै आफ्नो सारथी छानेर आदर्श जीवन अघि बढाऊ। लगभग 90 वर्ष अगाडि शिरडी साई बाबाको समयमा नान्देड भन्ने ठाउँमा वाडिया नामका एकजना धनी व्यक्ति बस्थे। आफूलाई शिरडी दर्शन गर्ने इच्छा लागेकाले उनले दासगनुबाट मार्गदर्शन लिन चाहे। ती धनी व्यक्तिले आफू सम्पन्न त रहेको तर निसन्तान भएको दुखेसो समेत दासगनुसँग पोखे। उनले दासगनुसँग सन्तान नै नभएपछि मसँग भएको सबै धनको के नै उपयोग भयो र? तैपनि म पहिलोपटक शिरडी जान लागेको हुँदा त्यहाँ कसरी जानुपर्छ मलाई बताउनुहोस् भन्दै अनुरोध गरे। त्यसै गाउँमा सबैले मौली साहेब भन्ने गरेका एकजना दयालु मुसलमान बस्थे। ती मौली कुल्ली काम गरेर कष्टपूर्ण तर आदर्श जीवन जिउने व्यक्ति थिए। उनी सबैसँग मिठो र नम्र वचन मात्र बोल्थे। सबैजनालाई आदर्श जीवन जिउन सल्लाह दिन्थे। अरूलाई असल व्यवहार बनाउने सल्लाह दिनुअघि उनी आफै असल व्यवहार गर्ने अभ्यास बढाउँथे। एक पटकको कुरा हो, उनले धेरै दिनसम्म कुनै काम पाउन सकेनन् र खानलाई केही पनि भएन। नतिजा स्वरूप उनी निकै कमजोर भए। उनलाई सहयोग गर्न कोही आएनन्। एक दिन निकै भोकाएका बेला
मौली मानिसहरू हिँड्ने बाटाका छेउमा पल्टिरहेका थिए। त्यसै बेला वाडिया नामका ती धनी व्यक्ति आइपुगे र मौलीको दयनीय अवस्था देखे। धेरै दिनदेखिको भोको भन्ने थाहा पाए वाडियाले एउटा होटलको साहुलाई भोजन उपलब्ध गराउन भने। त्यस भोजनको रकम आफूले तिर्ने कुरा पनि बताए। मौली साहेबले वाडियालाई धन्यवाद दिँदै भगवानमा आफ्नो कृतज्ञता व्यक्त गरे। उनले भने, ईश्वर महान हुनुहुन्छ अनि उहाँले नै बेसहारालाई शरण दिनुहुन्छ। ईश्वर मात्रै आश्रय तिम्रो जहाँ तिमी भए पनि, वन आकाश सहर गाउँ पहाडकै चुचुरो वा गहिरो अथाह सागरको बीचमा नै रहे पनि। दासगनुबाट सुझाव पाइसकेपछि वाडिया आफ्नी पत्नीसहित शिरडी गए। बाबाको दर्शनमा जाँदा बाबाले वाडियासँग दक्षिणा स्वरूप 5 रुपैयाँ माग्नुभयो। वाडिया आफू धनी व्यक्ति भएकाले तत्काल खल्तीबाट पैसा झिक्न खोजे। उनले ठुल्ठुला खल्ती भएको लामो कोट लगाएका थिए। त्यस्ताका 5, 2 र 100 रुपियाँका नोट हुँदैनथे। सिक्का मात्रै प्रचलनमा थियो। 5 रुपियाँ बराबरका सिक्काहरू बाबालाई सुम्पिन लाग्दा बाबाले भन्नुभयो, हेर वाडिया, अब मलाई तिम्रो 5 रुपियाँ चाहिएन। मलाई केवल 1 रुपियाँ 2 आना मात्र देऊ, किनभने तिमीले मलाई पहिले नै 3 रुपियाँ 14 आना दिइसकेका छौ। बाबाले के भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरा वाडियाले बुझ्न सकिरहेका थिएनन्। उनले सोचे, मानिसले बाबाको विषयमा ठुल्ठुला कुरा गर्छन्। साँच्चै उहाँ महान नै हुनुहुन्छ कि कुनै सन्का व्यक्ति हो? पहिले कहिले म यहाँ आएर पहिलो पटक म उहाँलाई यहीँ भेट्दैछु, तब कसरी उहाँले मसँग पहिल्यै 3 रुपियाँ 14 आना लिइसकेको भन्दै हुनुहुन्छ? यो कसरी सम्भव भयो? जे भए पनि मैले उहाँको दर्शन पाएँ। यस्तो सोचले बाबालाई 1 रुपियाँ 2 आना सुम्पिएर उनी नान्देड फर्के। भोलिपल्ट दासगनु उनलाई भेट्न आए र सोधे, तपाईँ शिरडी जानुभएको थियो होइन? त्यहाँ के भयो? बाबालाई भेटेर वाडिया सन्तुष्ट थिएनन्। उनले दासगनुलाई भने, मलाई त बाबा कुनै महान व्यक्ति हुनुहुन्छ जस्तो लागेन, बरु उहाँ कुनै सन्का व्यक्ति झैँ लाग्यो। कोही पागल व्यक्तिमै पनि कुनै दैवी शक्ति त हुन सक्छ नि, तर मैले उहाँलाई केही उच्च मान्नुपर्ने भेटिन। दासगनुले त्यहाँ के भएको थियो त्यो सबै आफूलाई सुनाउन भने। वाडियाले भने, जसै मैले बाबालाई भेटेँ उहाँले मसँग दक्षिणा स्वरूप 5 रुपियाँ माग्नुभयो। मैले उहाँलाई 5 रुपियाँ दिन लाग्दा पहिल्यै 3 रुपियाँ 14 आना दिइसकेकाले अब 1 रुपियाँ 2 आना मात्र देऊ भन्नुभयो। मैले बाबालाई कहिले देखेको पनि थिइनँ, तब कसरी उहाँले यस्तो भन्नुभयो त? दासगनु बाबाका ठुला भक्त थिए। उनी त्यस विषयमा सोच्न थाले र आफैसँग भने, बाबा बिना अर्थको कुनै शब्द पनि बोल्नुहुन्न। उहाँ हर प्राणीमा सर्वत्र व्याप्त हुनुहुन्छ। यदि बाबाले त्यसो भन्नुभएको भए अवश्य त्यसको कुनै न कुनै कारण हुनुपर्छ। तब उनले वाडियालाई भने, तपाईँ गलत हुनुहुन्छ। तपाईँमा कुनै भुलचुक हुन सक्ला, तर बाबा निष्कलङ्क हुनुहुन्छ। फेरि दासगनुले वाडियासँग सोधे, यसबीच तपाईँले कसैलाई पैसा दिएर वा अरू कुनै प्रकारको उपहार पो केही दिनुभएको थियो कि? वाडियाले भने, शिरडी जानु 3 दिन अघि बाटोमा कतै गइरहेका बेला सडक पेटीमा धेरै दिनदेखि केही पनि नखाएका मौली साहेबलाई दयनीय अवस्थामा भेटेको थिएँ। होटलको मालिकसँग मौली साहेबलाई भोजन गराउन पैसा म तिर्छु भनेको थिएँ। दासगनुले सोधे, कति पैसा तिर्नुभयो? वाडियाले एकजना सेवकलाई होटलमा पठाए अनि 3 रुपियाँ 14 आनाको बिल भएको थाहा पाए। तब दासगनुले भने, यता हेर्नुहोस्, तपाईँले तिर्नुभएको 3 रुपियाँ 14 आना अरूको लागि नभएर बाबाकै लागि थियो। तपाईँले जसको सेवा गरे पनि बाबालाई नै सेवा गरेको ठहर्छ। उहाँको इच्छा नभई केही हुनै सक्दैन। हल्लिन्न त्यान्द्रो ईश्वरको इच्छा बिनै, नाना भाती किन भन्नु यो त्यो कतै। व्याप्त छन् ईश्वर कमिलादेखि पुरै ब्रह्ममा, सत्य यो नबुझी अल्झिन्छ मानिस ज्ञान र बुद्धिमा। चाहे जतिसुकै महान किन नहोस् कोही, सक्दैन जान्न उसले के छ भविष्य भनी। एकछिनपछि के हुँदैछ भनेर तिमी भन्न सक्छौ र? सबै भगवानको दैवी लीला हो।
ईश्वर सबैमा व्याप्त हुनुहुन्छ। तिमी जो जसलाई सेवा गर त्यो सेवा ईश्वरलाई सेवा गरे बराबर नै हुन्छ। भारतवर्षीय संस्कृतिको मूल सिद्धान्त यही हो। सबै धर्मले यही सत्यलाई ठम्म्याएका छन्। दास कनुले वाडियालाई भने, मौली साहेबका लागि तपाईँले तिर्नुभएको 3 रुपियाँ 14 आना बाबा कहाँसम्म पुग्यो। त्यसैले बाबाले तपाईँसँग 1 रुपैयाँ 2 आना मात्र माग्नुभयो। भगवानका कथाहरू अत्यन्त रहस्यात्मक र सुन्दर हुन्छन्। त्यसैले बाबाका विषयमा गलत धारणा नराख्नुहोस्। यी सबै कुरा सुनेर वाडिया तिनछक्क परे। उनी आफै सोच्न थाले, बाबाले गर्नुभएको लेखाजोखा ठ्याक्कै मिल्दो र उत्कृष्ट थियो। आफ्नै अज्ञानका कारणले मैले उहाँको महानता बुझ्न सकिनछु। भोलिपल्टै आफ्नी पत्नीसहित दासकनुलाई समेत लिएर वाडिया फेरि शिरडी गए। शिरडी पुगेपछि पनि भगवानको दर्शनका लागि महिलासँगै जाने भएपछि अलि ढिलो त भइहाल्छ नि। वाडिया र उनकी पत्नी दर्शनार्थ पुग्नु अगावै दासकनु पुगेर बाबाको दर्शन गरे। बाबाले दासकनुलाई सोध्नुभयो। वाडियाले के भने? वाडियाले मौली साहेबको खानाका लागि कति पैसा तिरेका रहेछन्। त्यति उहाँले सोध्दै गर्दा वाडिया त्यहाँ पुगिसकेकाले बाबा र दासकनु बीचको सबै संवाद उनले सुने। बाबाको सर्वज्ञताको बारेमा बुझेर उनी बाबाकै चरणमा परेर क्षमा माग्न थाले। धनी व्यक्ति भएकाले उनी बाबा कहाँ जाँदा बाबालाई अर्पण गर्न टोकरीभरि फलफुल लगेका थिए, जसमा केही केराहरू पनि थिए। बाबाले टोकरीबाट 4 कोसा केरा लिनुभयो र वाडियाकी पत्नीलाई नजिक बोलाएर दिनुभयो। बाबाले दिनुभएको केरा उनले आफ्नो साडीको आँचलमा थापिन्। बाबाले भन्नुभयो, यी सबै केरा खाऊ, कसैलाई नदेऊ, तिमीलाई 4 छोरा हुनेछन्। बाबाकोमा पुग्नु अगाडि नै वाडिया धेरै साधु, सन्यासी र ज्योतिषीहरू कहाँ पुगेका थिए। ती ज्योतिषीहरू पनि धनी ग्राहक पाएर खुसी थिए। ज्योतिषहरूले यावत कुरा गर्दै वाडियालाई यो ग्रह र त्यो ग्रह ठिक नभएको भन्ने गर्थे। तर तिनीहरूको कुनै भविष्यवाणी सही भएन। अन्ततः उनी बाबाकोमा आएर उहाँको आशीर्वाद प्राप्त गरे। बाबाको भविष्यवाणी अनुरूप नै अर्को वर्ष वाडियालाई पुत्र प्राप्त भयो। वाडिया दम्पति बच्चा लिएर शिरडी पुगी बाबाका चरणमा बालकलाई राखिदिए। भगवानको पद्धति बुझ्न कसैका लागि पनि सम्भव छैन। कहिले कहाँ कसरी के हुन्छ भन्ने कुरा कसैले जान्न सक्दैन। मानव जन्म प्राप्ति गरिसकेपछि तिमीले साँचो मानव भएर जीवनयापन गर्नुपर्छ। तब भगवान स्वयंले तिम्रो पुण्य स्वीकार्नुहुनेछ। त्यसका लागि तिम्रो मन ऐना जस्तै सफा र शुद्ध भने हुनुपर्छ। सुनका भाँडाले भन्दा पित्तले भाँडाले ठुलो आवाज निकाल्छ। तर तिमी सुन जस्तै बन, कहिले ठालु नपल्ट। साँचो आनन्दको खोजी गर, देखावटी मानिस नबन। दयालु व्यक्ति बन, तब तिमीले जीवनमा सबै थोक प्राप्त गर्नेछौ। विद्यार्थीहरू, उमेरका कारण कहिलेकाहीँ तिमीहरूले गल्ती पनि गर्छौ, तर त्यो गल्ती नदोहोऱ्याउन सधैँ सजग हुनुपर्छ। जीवनभर तिमीले त्यो गल्ती दोहोऱ्याइरहनु हुँदैन। कहिलेकाहीँ तिमी अन्जानमै गल्ती गर्न पुग्छौ। एकपटक तिमीले आफ्नो गल्ती थाहा पाइसकेपछि त्यसलाई फेरि नदोहोऱ्याऊ। आफूले के गरिरहेको छु भन्ने कुरामा सधैँ सचेत हौ। आफ्ना हरेक कर्मलाई ख्याल राख्दै उचित बुझाइका साथ पूजा गर्ने गर। आफूले अर्को पाइला लिनु अघि आफ्ना सामु काँडा, ढुङ्गा, गोबर के छ राम्ररी हेर। आफ्नो अज्ञानताका कारण कुनै त्रुटि नगर। सन्त त्यागराजले भनेका थिए, हे मन, उचित बुझेर राम नामको चिन्तन मनन गर। उनी भन्थे, कसैले पनि सजग हुँदै बुझेर मात्रै भगवानको नाम जप्नुपर्छ। टेप रिकर्डर वा ग्रामोफोनले यान्त्रिक तवरबाट गाएको पाराले भगवानको नाम जप्ने होइन। सजग हुँदै पूर्ण हृदयले उहाँको नाम जप। तिमीले आफ्नो हृदयको गहिराईदेखि नै भगवानको नाम जप्नुपर्छ, ओठ मात्र चलाउने होइन। यही नै शुद्धताको आधारभूत सिद्धान्त हो। कलिलै उमेरमा तिमीले यस्तो शुद्धता विकास गर्यौ भने तिम्रो भविष्यको मार्ग गुलाफको बिछौना सरह राजकीय बन्नेछ। दिव्यात्म स्वरूपहरू,
जात पात वा धर्मका नाममा विभेदलाई स्थान नदेऊ। सबैलाई तिमी आफ्नै ठान। सबैजना तिम्रा दाजुभाइ दिदीबहिनी हुन्। मानिसको भातृत्व र ईश्वरको पितृत्वको सिद्धान्तलाई अँगाल। सधैँ सबैलाई सघाऊ, पीडा कहिले कसैलाई नदेऊ। भारतवर्षका संस्कृतिको कसी यही हो। जब त्यसरी पवित्र जीवनयापन गर्छौ तब तिमीले भारतवर्षका लागि मात्र नभई संसारका अन्य मुलुकहरूको लागि समेत आदर्श स्थापित गर्नेछौ। म तिमीहरूलाई सुन जस्तै बन्न अनि पवित्र जीवनयापन गर्न आशीर्वाद दिन्छु। जय साईं राम।